ब्रेकफास्ट खाएर सबैजना कहाँ घुमेर आइसक्यो अनि हैन म अघि नै उठेको के मलाई दिएन आज हो म पिङ खेल्न गएको कस्तो भइरहेछ एक्सपिरियन्स कस्तो भइरहेछ रमाइलो भइरहेछ रमाइलो भइरहेछ नि त गुड मर्निङ फेरि सुतेको बर्थडे बोय अनि यार फेरि सुतेको हुन्छ त बाहिर ढुसे लागेको रहेछ ए डुसी उसु कि डुसी ढुसे के भन्छ उसु उस्सु भन्ने दिमाग उस्सु भएछ कस्तो लागिरहेछ त्यो ठाउँ रमाइलो छ त होम जस्तै तपाईँलाई कस्तो लाग्छ मलाई त रमाइलो लागिरहेछ तपाईँलाई कस्तो लागिरहेछ तपाईँ तराईको मान्छे पहाडमा ठिक छ मजा आइरहेछ अब एक दिन सुत्न पा अझै जुत्ता खोला नै सोचिएपछि खै ए कान्छा हेलो दाइ नमस्ते हाम्रो सेकेन्ड डे अफ टुर छ आज चाहिँ हामी यहाँ एउटा सानो प्रोग्राम सकेर हामी यहाँबाट चाहिँ गोर्खा जाँदैछौँ आजको हाम्रो बसाइ चाहिँ गोर्खामा छ आज हाम्रो प्रोग्राम चाहिँ हेर्नुको लागि एकदम रमाइलो प्रोग्राम हुनेवाला छ हाम्रो यो पुरै ग्रिन हिल एरियाको सबैजनाहरू हुनुहुनेछ एकदम रमाइलो प्रोग्राम हुन्छ कस्तो भइरहेछ कार्यक्रममै चाहिँ नभनिहालौँ यहाँको हेलो भन्नु हो उठेर हामीले जानकारी आएछ अब अरू फन्नी भयो भने म भन्न सक्दिनँ स्टेजमा गएर हेलो मात्रै भनिदिनु पर्ने हात हल्लाउनु प्र्याक्टिसै गरेको छु अलि अलि धेरै बेर हाल्नु अलिक यसरी हल्लाउनु पर्ने यसरी प्र्याक्टिस गरेको सरको एक्सपिरियन्स कस्तो भयो मलाई त रमाइलो लागिरहेको छ एकदमै सुताइ कस्तो भयो सम्बन्ध मिलाइसक्यो सब कुरा मिल्यो सबैसँग राति बिग्रिन्छ राति बिग्रिन्छ बिहान मिल्छ मिलाउँदै हिँडेको छु सबैसँग मिलाएर सक्यो अहिले सुताइ बसाइ कस्तो भइरहेको मेरो सुताइ त एकदमै कम्फर्टेबल भयो है एकदमै कम्फर्टेबल थियो तपाईँको सबैभन्दा राम्रो रुमै मैले पाएँ कि जस्तो लाग्यो पछि यसो विचार गर्दाखेरि म 2-3 ठाउँ सुतेँ सुरुमा भरेङमा त्यसपछि हिरन दाइकोमा अनि त्यसपछि आएर यो कोठामा 3 ठाउँ सुत्यो जहाँ जहाँ ठाउँ पाइन्छ त्यहीँ सुत्दै हिँड्यो एउटा अलिकति धोका भयो कि धोका के भन्नुहुन्छ भने रुम एउटा भनेको थियो ढोका खोलिएन ढोका खोलिएन त ढङढङ त गरेको मैले 1-2चोटि दम बाँधेर सुतिएछ होइन प्रब्लम समस्या त्यहाँ अलिक सानो एउटा कहाँ सुत्ने भन्ने समस्या चाहिँ आयो कि बिचमा अलिकति एक मान्छे मलाई 100% थाहा थियो मलाई त भनेको मन्नी एकचोटि मैले माइन्ड मेकअपै गरिसकेको थिएँ यही नै हो यहीँ ढल्छु जस्तो लाग्थ्यो फ्याट्टै हिरन्दाई याद आयो कि हिरन्दाईसँग गरेको छु लुटुपुटु गरेको अनि गो भनेर हिरन्दाई तर्सिनु भयो म हो कि दाइ भन्नु अनि लुटुपुटु गरेँ यहाँ हल्लाएर रहेछन् साथीहरू के हल्लाएर खानु भन्ने यहाँ फेरि डाङ्डुङ खाएर एकछिन कस्तो रमाइलो गरियो गएको होइन सुमनजी के भन्नु कस्तो खालको रमाइलो उहाँ त हाम्रो गफ एकदम राम्रो साह्रै रमाइलो भयो अन्तरकुन्तरका कुराहरू भए धेरै अनि त्यहाँबाट हामी अनि 12 बजी त बर्थडे भयो बर्थडे भइहाल्यो 12 बजी बर्थडे भयो चुम्मा चाटी गरेँ गुड मर्निङ गुड मर्निङ नमस्ते अरूलाई फेरि घुम्ने मलाई चाहिँ यस्तो माया यस्तो है टुकी सबले माया गर्ने अर्को याद यो हो टुकी पनि क्यामेरामा अनि कस्तो भइरहेछ त हाम्रो अनुभव चाहिँ रमाइलो भइरहेछ दाइ 2चोटि पिङ खेलेँ है खाजा त्यहाँ खायो हामीले खाजा त्यहाँ माथि खायो फापरको रोटी यस्तो मिठो लोकल अन्डा फापरको रोटी सूर्योदय हुँदैछ पूर्वबाट घाम उदाउँदैछ अनि त्यो घुम्ने पिङ पनि खेलिसक्यौँ फेरि पनि जान्छौँ त्यहाँ खेल्दै होइन पानी पिएर आउँछु कैसा लग रहा है कैसा लग रहा है तो घुमती है फिर काबला कैसा लग रमाइलो गरिरहेछ नि त बहुत
बहुत अच्छा लग रहा है इधर माटू भी लग रहा है फोर भी लग रहा है हमको सब कुछ लग रहा है सांस भी लग रहा है सांस बढ़ रहा है आहा मजा आयो कि दाइ गोले हो कि आउनु के गल्ली छौ के रहन आउनु सबै कुरा अर्गानिक पाइँदो रहेछ तरकारीको रूपमा पनि खान्छ ए यो आयो यसलाई तरकारीको रूपमा पनि मजाले खान्छ हिँड्छ त्यसरी काँचै पनि खान्छ हिँड्छ हतार बाबुलाई काँचै खाने फुर्सद होला पकाएर खाने एकदम मिठो हुन्छ ए मिठो चिज पिङ खेल्यो त्यहाँको रोटी दाइ तपाईँले कस्तो कन्टेन्ट मिस गर्नुभयो सजन दाइले कस्तो कन्टेन्ट मिस गर्नुभयो म त नै भयो भनेर पिङ खेलेँ फेरि जुन एकछिन मजा आयो त है भाइ तिमी थियो अघि मैले पिङ खेल्दा त्यहाँ रोटी पिङ खेल्दा भयो थियो त जरा जरा नि खाऊ न ए भाइ नगर्नु सबै यार थ्याङ्क यू सो मच खाने हो अराजक भएर निक्लियो फेरि ए दाइ सुरक्षामा यो आउला कति ताता ए त्यसरी नाचिक्नु न त बारी सिधो नि भयो टोलीले तपाईँ जेन बच्चाहरूको पछि लगाएर के खाइरह्यो बुढेसकाला घाँस खाएर सघाउने हो तपाईँलाई के खानु हो दाइ फेरि तपाईँले चाहिँ कतिवटा हुँदा हुँदा तपाईँलाई नि यसले घाँस खुवाउनु भ्याएन त यसले आधा कमेडी क्लबको टिमलाई घाँस खुवाइसकेको छ मलाई बाँकी थियो आज खुवाएर छोडो जाँदा अझै लिएर आइज दुई चारवटा मुन्टा मिठो आएको छ ओइ तुसारी दुई चारवटा लिएर आइज अझै खाने भिड्ला पैसाको कुरा गर्नुपर्छ नि तपाईँले 15 लाख नहाली कसरी फिल्म खेल्न पाउनुहुन्छ पैसाको त पहिले कुरा गर्नु पर्यो नि हैन पहिला 15 लाख हालेपछि किचन म्यान 15 लाख हाल्छ के हो 15 लाख हालेपछि स्पोर्ट बोय विशाल दाइको फिल्ममा मैले त 20 लाख हालेर बल्ल बल्ल त्यो के शान्तिनी फिल्मै बनाउँदैन म त यो कोलपुर एक्सप्रेस 2 मा यो बडी त्यतिकै बनाएको हिरो आफैले खेल्न बनाएको कलाकार आइसके तर भिलेन राख्नुपर्छ के राख्ने विशाल दाइलाई भिलेन राख्ने मलाई हिरो राख्ने अब अडियन्सलाई त छक्क पर्छ नि त अनि यत्रो हिरो यत्रो गुन्डा कसरी फाइट गर्छ होला भन्छन् नि त अनि म पछाडिबाट गएर घुर्ले होइन त्यो अगाडिदेखि सब चिजहरू सम्झेर नि त च्याम्पियनमा आउट साउट भएको यता दुनियाँ दिवाना सम्झेर चाहिँ ठुलो तरार लिएर गएर त्यहाँ चाहिँ प्रप्स हुन्छ होइन तर म रियल लिएर रियल लिएर गएर चाहिँ अनि साइडबाट छिराइदिनु फेरि जस्तो लाग्ला नि त त्यहाँबाट स्वाट छिराइदिएर जकेट छिराइदिनु कि अडियन्सहरू मेरो समय लगा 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 सक्यो ल त्यही मान्छे भएर छ नि त मान्छे न उचालिदिन्छु दाइ म है गाडी त हामी सामान फोर्स लेखेको भएर मात्रै हो उचालिदिन्छु टाटा साटा लेखेको भए धकेलेर ल त्यस्तो हुन्छ अहिले बाई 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 दाइ म ब्रस गर्छु अनि आएर खिच्नु ल मैले दाँत नखिच्नु ल आमा हो रहेछ त ठिकै छ यार एनल गर्ने के खेल्ने हो विशालले अहिले हामी कहाँ छौँ आज हामी भानु नगरपालिका वडा नम्बर कति रे हो मेक्समलाई भानु नगरपालिका वडा नम्बर 9 भानु नगरपालिका वडा नम्बर 9 मा स्थित ग्रिन हिल होमस्टेमा छौँ। यो चाहिँ एउटा कम्युनिटी होमस्टे हो अनि उहाँहरूको विन्टर फेस्ट पनि छ र यो कम्युनिटी होमस्टेलाई अलिकति प्रमोट गर्नको लागि चाहिँ विभिन्न मेयर उपमेयरका साथमा हामी कमेडी क्लबको टिम पनि आछौँ
अनि हामी खुसी छौँ होइन यत्रो भन्दा आज हामी कहाँ छौँ भन्दा आज हामी सफलताको शिखरमा छौँ ए त्यति भन्दा सफलताको शिखर भने के हो यही हो जहाँ हामी छौँ लु अब काट्नु परेन सूर्य खान्छु नि त अनि काट्नु परेन नि दुईजनाले पेले नि दुईटा हात राखेर साइलेन्स अन द सेट साइलेन्स अन द रिङ के हो यो कन्फिडेन्स ल 3 2 1 गर 3 2 1 गर 3 2 0 1 3 2 1 3 1 गो भागिसकेको छु म यसले भ्याइसकेको थियो मलाई नजान्थेले खेलायो अरू खेल्नु नि त्यसले हेर रोलिङ ए उताबाट आयो ड्रोन शट 3 क्यामेरा रोलिङ रोलिङ एक्सन एक्सनको पैसा आउँछ मिक्सम चल्दाले सक्ने गौडेलले एक थप्पा हाल्न सकेन दोरी कृष्ण गडेल कृष्ण गडेल ज्योति मगर हान्देऊ एउटा तुक्का ल एउटा तुक्का एउटा तुक्का के कम्ती राख्यो अर्कै है आऊ हैन मेरो त्यो कपडा फेर्नु यसले के गर्यो पहिला कैलाश खेलो सुशान्त खेलो होइन सुमन कोइराला खेलो तीनजनासँग विशाल दाइ थाक्यो भनेर आएको यो अब चाहिँ म हराउँछु भनेर आएको 10 बजे सुत्ने र 6 बजे जिम जानेसँगको कम्पिटिसन बसेर बोल्ने त्यो 10 बजेसम्म यति सुत्ने रातिको 10 बजेसम्म फेरि रोलिङ मसँग हार्नेहरूको भिडियो नि त 3 2 1 गो हातको माइस यो के हो यो त तल्लान त पाइन्छ नि त चल्लान त पाइन्छ त घुम्नु पाउँदैन ल हेर झाली ल पुस्ताउ नि झाली रहेछ हेर्नु होमै भएको के यो कम्पिटिसन एउटा बाहिर है एउटा यो चाहिँ अलिकति जीवन त भयो हालिसकेको थियो त कहाँ छोकै थिएन त एक्सम दाइ यसमा भोटिङ लाग्दैन जित अब को हेर हातो ह्यान्ड एक्सन पाउँछ नि फेरि मलाई स्ट्रेट हुन्छ हात यस्तो सुगन पाउँछ केले यस्तो गर्छ पन्जा लडाइ भएको छ यो सेमी फाइनल हो सेमिफाइनल हो सुमन कोइराला सेमिफाइनलमा टाइगर छ 3 2 1 एक्सन छकै छैन त्यस्तो गर्छ छकै छैन तले जान्छ सबै छोड्ने कोचहरु आऊ गौडेल आऊ आउँछौ राइटर फेरि कपडा फेर्नु पर्ने छ पहिला राइटर कपडा फेर्नु पर्ने छ मेरो कपडा फेर्नु पर्ने छ ल राइटर भेटौँ राइटर साइकल राम्रो भिड त छ यता त जित्यो नि नजिक आउनु न टाढा भयो के हो म आउने नि यहाँ छु नि त अलिकति फेरि रेडी एकछिन पहिला अलिकति हात चिल्लो भयो ल दुईजना रिल्याक्स 3 2 1 गो गाह्रो छ
सजन दाइ अहिलेसम्मको हाइएस्ट है अलि मान्छे दिनु न यार फाइनल है फाइनल विशाललाई भर्सेस विशाल दाइ भर्सेस सजन दाइ तलसँग दिनु न ल ल हजुरले आधीसँग छोडिदिनु अनि त्यसपछि मलाई ल ल टिम बाहिरको मान्छे जित्यो क्या हो आधीसम्म छोडिदिनु भनेर चाहिँ उहाँले ल आधीसम्म छोडिदिनु मैले आधीसँग छोडिदिनु भनेर पनि नभए ल फाइनल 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 तैँले पनि 4 जना हराइस् मैले पनि 4 जना हराएँ विशाल दाइसँग सकिन्न यार फाइनल फाइनल हार्नु भएन क्या फाइनलमा पुग्नु भएको छ डिरेक्टर विशाल भण्डारी र स्ट्यान्डअप कमेडियन सजन श्रेष्ठ हुनुहुन्छ फाइनल हेरौँ फाइनल कस्तो हुनेछ बाबा नामले चर्चित बाबा नाम उर्फ के भन्छ त्यसलाई 130 120 को ओन्ली फ्यान मान्छे हो यार अनि होइन छैन हात कमजोर छ मलाई मेक्समले उडाइसकेको थियो रियल कम्पिटिसन होला ल फाइनल है यो गले त हात पुरै गलिसक्यो अनि सुशान्त मेरो पनि गलेको छ नि 4 जनै हरायो नि त मैले पनि ल ल है त एकछिन है ल रेडी विशाल दाइ भर्सेस सजन दाइ ल क्यामेरा रोलिङ एन्ड एक्सन कहाँ सक्छ त यार धुरन्धर कम्पिटिसन गरेको छ विशाल दाइ भर्सेस धुरन्धर कम्पिटिसनको बावजुद सजनले मलाई मिठो टक्कर दिइरहेका छन् यस बीचमा पनि होस्टिङ नगर्नु खोइ कमेन्ट्री गर्दै अनि होस्टिङ गर्नु भएको सान्दाले पुरै जित्नु र हुन्छ जस्तो सम्मान देखेको पेनाल्टीसम्म गेम पुग्छ कि जस्तो लाग्छ पेनाल्टी पसार्नु न अनि तपाईहरुले हाम्रो कन्टेन्ट मात्रै लाम बनाएको हो क्या हो पसार्नु दुई भाइले बोल लागेको छ जामे माथि खानासाना खान गयो पेनाल्टीमा खानासाना खान है खानासाना खाँदै गरौँ हामी यस फाइनलको भिडियो त निकै रोमाञ्चक यार आफ्नो ट्रिक लगाउँदा लगाउँदै पनि विशाल भन्ने म हारे तर हारे मैले कन्फर्ममा हारे हैन हात दुखेर र आजको यस कार्यक्रमको विजेता बन्नु भएको छ खाजाले राडा उडाओ केटा मलाई यसै गरी सन्श्रेष्ठले आफ्नो जागिर गुमाउनु भएको छ विशाल दाइले खाता माग्दा नि पाउनु भएन के दिनु होला मलाई त जे माग्दा नि दिँदैन यार यिनीहरू यार विशाल दाइ तपाईलाई यो मौका यो बिजिली क्रान्ति गर्नु पर्ने तपाईले यो